एकैछिन नेता आउनुस् त आज हामी तपाईलाई काठमाडौँका विभिन्न ठाउँहरू घुमाउने छौं डुलाउने छौं भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला दर्शमिन बालेन शहर काठमाडौँ हेर्नुस् त परिवर्तन भइरहेको देख्न सकिन्छ साच्चै नै गरे हुने रहेछ भन्ने उदाहरणको रूपमा मेयर बालेन शाहलाई लिन सकिन्छ बालेनले चिटिक्क बनाइरहेका छन् काठमाडौँलाई दसैँ आउन लागेको छ तिहार आउन लागेको छ तर दसैँ तिहार आउनु अगाडि नै झिलिमिली भइरहेको छ काठमाडौँ देख्न सक्नुहुन्छ झिलिमिली बनिरहेको छ काठमाडौँ झिलिमिली झिलिमिली देउसिरे केकको झिलिमिली देउसिरे बत्तीको झिलिमिली देउसिरे आहा साँच्चै नै बत्ती झिलिमिली बनिरहेको छ यो तपाईँले देखिराख्नु भएको ठाउँ हो मैती देवी झिलिमिली बनिरहेको छ साँच्चै नै मेयर बालेन शाहले यस्तै तरिकाले काम गर्दै जाने हो भने त्यसै झिलिमिली हुन्छ अनि हामी भन्नेछौँ केकको झिलिमिली देउसिरे बालेनको झिलिमिली देउसिरे आहा मेयर होस् त बालेन जस्तो अघि पनि हामीले भनिसकेका छौँ कि दसैँ आउन बाँकी छ तिहार पनि आउन बाँकी छ तर हेर्नुहोस् त झिलिमिली आहा पक्कै पनि यहीँ घुमिराखौँ जस्तो यहीँ डुलिराखौँ जस्तो हुन त पहिला पनि मैती देवीमा दसैँ आउनु अगाडि यस्तो झिलिमिली हुन्थ्यो तर अहिले काठमाडौँ सहर नै झिलिमिली भइरहेको छ किनकि यहाँ बालेन जस्तो नेता आएपछि पक्कै पनि राम्रो हुने रहेछ गर्दा हुने रहेछ भन्ने उदाहरणको रूपमा मेयर बालेन शाहलाई लिन सकिन्छ यो झिलिमिली त उदाहरण मात्रै हो काठमाडौँ पुरै झिलिमिली भइसक्यो दर्शकबिन हामी काठमाडौँका विभिन्न ठाउँ देखाइरहेका छौँ तपाईँलाई कहाँ कस्तो विकास भइरहेको छ कहाँ के भइरहेको छ यी यावत विषयमा तपाईँ समक्ष भिडियो मार्फत देखाइरहेका छौँ आज भने हामी मैती देवी केन्द्रित भएर कुराकानी गर्नेछौँ हेर्नुहोस् आफ्नो संस्कार संस्कृति भनेको जगेर्ना गर्नुपर्छ आफ्नो संस्कार र संस्कृतिलाई जगेर्ना गर्यो भने संस्कार र संस्कृतिले पनि हामीलाई जगेर्ना गर्छ जोगाउने गर्छ त्यस्तै काठमाडौँका नेवार समुदायले मनाउने लाखे हेर्न सक्नुहुन्छ कस्तो धुमधाम तरिकाले मनाइन्छ आफ्नो संस्कार संस्कृतिलाई कतिपय ठाउँमा विदेशिएपछि बिर्सिनेहरू पनि छन् अरूको संस्कृति भित्र्याएर अरूको राम्रो लाग्ने अनि आफ्नो चाहिँ बिर्सिनेहरू पनि छन् तर हेर्नुहोस् त संस्कार यसरी जोगिन्छ पक्कै पनि काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहले पनि भनेका छन् कि कुनै पनि मठ मन्दिरहरू भत्काउनु हुँदैन कुनै पनि मन्दिरहरू भत्काउनु हुँदैन कुनै पनि संस्कार संस्कृतिलाई हटाउनु हुँदैन अनि हाम्रो देश एउटा काठमाडौँ भनेको म्युजियमको रूपमा प्रयोग गर्नुपर्छ किनकि काठमाडौँ आफैमा म्युजियम हो यस्ता संस्कृति ठाउँ ठाउँमा छन् काठमाडौँमा यस्ता मन्दिर ठाउँ ठाउँमा छन् काठमाडौँमा अनि मेयर बालेन शाह आएपछि साँच्चै नै परिवर्तन भइरहेको देख्न सकिन्छ दर्शकबिन तपाईँ मेयर बालेन शाहको कहाँदेखि सपोर्टर हुनुहुन्छ आउनुहोस् कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला अनि गो अहेड मेयर नाइस अप मेयर किप इट अप मेयर भनेर साथ दिनुहोला ताकि विरोधीहरूको मुटुमा ढुकढुकी बढोस् मुटुको ढुकढुकी बढोस् विरोधीहरूको किनकि यस्ता व्यक्तिलाई हामीहरूले साथ दिनुपर्छ हामी जस्ता सचेत व्यक्तिले यस्ता व्यक्तिलाई साथ दिए मात्रै देश विकास हुन्छ आज त हेर्नुहोस् त काठमाडौँमा मात्रै मेयर बालेन शाह हुँदा त काठमाडौँ यस्तो परिवर्तन भइरहेको छ झन् देशका 77 जिल्लामा मेयर बालेन शाह जस्ता व्यक्ति हुनु भने सोच्नुहोस् त कस्तो हुन्थ्यो होला झन् देशको संसद भवनमा बालेन जस्ता मान्छे हुनु हो भने झन् कस्तो हुन्थ्यो होला एकचोटि सोच्नुहोस् त सोच्दाखेरि पनि मन हर्षले मजा लाग्छ दर्शक साँच्चै नै मेयर होस् त यस्तो स्वतन्त्र रूपमा जितेर आएका मेयर हुन् बालेन शाह हुन त उनीमाथि धेरै पार्टीको दबाब छ दबाब उत्तिकै र देशकै एउटा राजनीतिको कीड हो काठमाडौँ यहाँ राजनीति गर्ने अनेक ठाउँमा भेटिन्छ यो नै एउटा उद्गम स्थल हो राजनीतिको लागि यस्तो ठाउँमा पनि स्वतन्त्र रूपमा जितेर आएका एमालेको गढ भएको ठाउँमा पनि स्वतन्त्र रूपमा जितेर आएका मेयर बालेन शाह अहिले कसैले हल्लाउनै नसक्ने तरिकाले विकास गरिरहेका छन् जस्तो बागमती सभ्यता जोगाउनुपर्छ भनेर सुकुम्बासी बस्तीलाई हटाउनुपर्छ सुकुम्बासीको नाममा हुकुम्बासी गरेर बस्नेहरूलाई हटाउनुपर्छ भनेर
लागिरहेका छन्। टुकुचा जस्तो नदीलाई बाहिर निकाल्नु पर्छ किनकि यो भनेको पुरानो सभ्यता हो, टुकुचा नदीलाई हराउन विलय हुन दिनु हुँदैन भनेर लागि परिरहेका छन् मेयर हस्त बालेन जस्तो। साँच्चै नै यो आज हामी तपाईँलाई मैत्री देवीको ठाउँहरू देखाइरहेका छौँ। मैत्री देवी मन्दिरमा यस्तो भइरहेको छ, परिवर्तन भइरहेको छ, झिलिमिली देख्न सक्नुहुन्छ। तिहार आउन बाँकी नै छ, दसैँ आउन बाँकी नै छ, छठ आउन बाँकी नै छ, चासोक तङनाम आउन बाँकी नै छ। तर हेर्नुहोस् त, अहिले नै साँच्चै नै कुनै पर्यटकलाई भित्र्याउन गरेको काम जस्तो पहिला पहिला काठमाडौँमा कुनै विदेशी भिआइपी आउँदाखेरि मात्रै यस्तो सिँगारिन्थ्यो काठमाडौँलाई। अहिले कुनै पनि भिआइपी पर्खिनै पर्दैन काठमाडौँले, अहिले सफा सुन्दर बनिरहेको छ काठमाडौँ। काठमाडौँले आफ्नो रूप चेन्ज गरिरहेको छ, काठमाडौँ आफू आफै सिँगारिनुभन्दा पनि बालेनले काठमाडौँलाई सिँगारिरहेका छन्। दर्शकिन गरे केही नहुने रहेछ, गर्दाखेरि हुने रहेछ। फुटपाथ व्यवस्थापन भयो त, फोहोर व्यवस्थापन भयो त, अनि ट्राफिक समस्या जुन चाहिँ सबैभन्दा ठुलो समस्याको रूपमा रहेको पार्किङ व्यवस्थापन भयो त, त्यस्तै गरेर बिजुलीका तार यत्रतत्र छरिएर घाम पनि छिर्न नसिकिने ठाउँहरू अहिले खुल्ला भएका छन्। मजाले नीलो आकाश हेर्न सक्ने बनाए त बनाउँदाखेरि हुने रहेछ भन्ने उदाहरणको रूपमा पनि मेयर बालेनशाला लिन सकिन्छ। हरेक स्थानीय तहबाट, हरेक ठाउँबाट, हरेक गाउँबाट यस्ता व्यक्ति आउनै पर्छ दर्शकबिन, अनि मात्र देश विकास हुन्छ। मेयर बालेनशाले कुनै पनि क्रान्तिका लागि गोली नै चलाउनु पर्छ भन्ने कुरालाई पुष्टि गरेनन्। केही काम, राम्रो काम गर्नुपर्छ, गोली चलाएर क्रान्ति हुँदैन, राम्रो काम गर्नुपर्छ भन्ने उदाहरणको रूपमा मेयर बालेनशाले गरेर देखाइदिए दर्शकबिन। दर्शकबिन आज हामी तपाईँलाई काठमाडौँको यो विभिन्न ठाउँहरू देखाउनेछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला, साथै मेयर बालेनलाई तपाईँले कहाँदेखि समर्थन गर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला, अनि मेयर बालेनको यो उत्कृष्ट कामलाई सबै सामु सेयर गरेर पुर्याइदिनुहोला। हवस् त, नमस्कार।